नमस्कार। आज म नागरिकता सम्बन्धी नेपालको संवैधानिक तथा कानुनी प्रावधानहरू के छन्, के कस्ता प्रावधानहरू रहेका छन् भन्ने विषयमा यहाँहरू समक्ष केही कुराहरू चाहिँ राख्न गइरहेको छु। र नेपालको सन्दर्भमा नागरिकताको विषय अत्यन्तै पेचिलो विषय पनि हो। विभिन्न राजनीतिक दलहरूले लामो समयदेखि नागरिकताको विषयलाई राजनीतिक एजेन्डाको रूपमा पनि उठाउँदै आएको पाइन्छ। र नागरिकता यति महत्त्वपूर्ण दस्तावेज हो कि त्यो नागरिकताको पहिचान बिना कुनै पनि व्यक्ति कुनै पनि मुलुकको नागरिक बन्न असक्षम हुने भएको हुनाले पनि कुनै पनि व्यक्तिको लागि नागरिकताको प्रमाणपत्र अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। र नागरिकता व्यक्ति र राज्यबीचको कानुनी एवं राजनीतिक सम्बन्धलाई निर्धारण गर्ने यस्तो माध्यम हो जुन माध्यमद्वारा कुनै पनि व्यक्तिको कानुनी एवं आधिकारिक पहिचान हुने गर्छ। र राज्यबाट जनतालाई प्रदान गर्ने सबै अधिकारहरू प्राप्तिको मुख्य आधारको रूपमा नागरिकतालाई लिने गरिन्छ। र नागरिकता प्रदान गर्नु राज्यको प्रमुख दायित्व हुन्छ भने बिना भेदभाव नागरिकता प्राप्त गर्नु नागरिकको अधिकार रहन्छ। र प्रत्येक व्यक्तिको लागि महत्त्वपूर्ण मानिने यो नागरिकताको विषयमा हाम्रो मुलुकमा पनि थुप्रै छलफलहरू यहाँभन्दा अगाडि पनि भइसकेका छन्। र अहिले पनि नागरिकताको सवाल अत्यन्तै मजबुत रूपमा उठाउने गरेको पाइन्छ। र कुनै पनि नागरिक लामो समय कुनै पनि मुलुकमा बस्दैमा उक्त व्यक्ति उक्त मुलुकको नागरिक बनिहाल्छ भन्ने हुँदैन। र नागरिक अधिकार एवं राजनीतिक अधिकारहरूलाई प्रयोग गर्नको लागि संविधान र कानुनले तोकेका आधार प्रक्रियाहरू पुरा गरी कुनै पनि व्यक्तिलाई नागरिकता प्रदान गर्ने गरिन्छ। र नागरिकताको सन्दर्भमा संसारमा भएका जति पनि अभ्यासहरू छन् ती अभ्यासहरूको विश्लेषण गर्ने हो भने मुख्यतया संसारमा 3वटा आधारमा नागरिकता दिने प्रचलन रहँदै आएको छ। एउटा आधार भनेको वंशजको आधार हो। वंशजको आधारमा नागरिकता प्राप्त गर्ने यो अधिकार अत्यन्तै प्राचीन अभ्यास पनि हो, प्राचीन आधार पनि हो। वंशजको भन्नुको मतलब राइट टु ब्लड, रगतको नाता भन्ने एउटा सिद्धान्तमा आधारित वंशजको आधारमा नागरिकता प्रदान गर्ने चलन विश्वमा अत्यन्तै पुरानो चलन हो। र अर्को आधार भनेको जन्मको आधारमा। जन्मको आधारमा पनि नागरिकता प्रदान गर्ने जुन सिद्धान्त छ त्यो सिद्धान्त भनेको राइट टु ल्यान्ड, भूमिको अधिकार। कुनै पनि व्यक्ति कुन भूमिमा उसको जन्म हुन्छ भन्ने आधारमा उसको राष्ट्रियताको पहिचान गरिन्छ। त्यसैले जन्मको आधारमा पनि नागरिकता दिने प्रचलन संसारभर रहँदै आएको छ। र अर्को आधार भनेको अङ्गीकरणको आधार हो। अङ्गीकरणको आधार भनेको के हो भने यो सिद्धान्त विशेष गरी नागरिकता प्राप्त गर्ने सिद्धान्तमध्ये अहिले बढी एकदमै प्रचलनमा रहेको सिद्धान्त पनि हो। यो सिद्धान्त बमोजिम अब कुनै पनि व्यक्तिले कुनै पनि मुलुकमा विभिन्न तरिकाले अङ्गीकरणको नागरिकता प्राप्त गर्ने आधारहरू तयार गर्न सक्छ। जस्तै
कुनै व्यक्तिले वैवाहिक सम्बन्ध कायम गरेको सन्दर्भमा अनि उसले म यो मुलुकको नागरिकता लिन्छु भन्ने तरिकाले उसले आफै स्वस्फूर्त रूपमा चयन गरेको सन्दर्भमा लामो समय उक्त मुलुकमा बसोबास गरेको आधारमा तथा उक्त मुलुकको सरकारी सेवामा नियुक्ति भई काम गरेको अथवा म उक्त मुलुकको नागरिकको रूपमा रहन पाऊँ भन्ने हिसाबले उसले विभिन्न सम्बन्धित मुलुकमा रहेका संवैधानिक एवं कानुनी आधारहरूको आधारमा निवेदन दिएको सन्दर्भमा पनि त्यो अङ्गीकृत नागरिकता प्राप्त गर्ने स्थिति बन्न सक्छ र त्यो हिसाबले त्यो तरिकाले उक्त व्यक्तिलाई अङ्गीकृत नागरिकता प्रदान गरिन्छ। अब सरसर्ती हेर्दाखेरि विश्वका यी तीनवटा जुन प्रमुख आधारहरू छन् नागरिकता प्रदान गर्ने, यी आधारहरूमा रहेर विश्वका विभिन्न मुलुकहरूले विभिन्न तरिकाले आफ्नो भौगोलिक अवस्था, त्यहाँको सांस्कृतिक अवस्था, ऐतिहासिक अवस्था, ती सबै अवस्थाहरूको मूल्याङ्कन गरेर आफ्नो तरिकाले नागरिकता दिने चलन विश्वमा छ। र नेपालको सन्दर्भमा पनि के कस्ता आधारहरू छन् त, नागरिकता प्राप्त गर्ने के कस्ता आधारहरू नेपालको संविधान तथा नेपालको कानुनमा विद्यमान छन् भन्ने एउटा महत्त्वपूर्ण पाटो छ। र सरसर्ती हेर्ने हो भने नेपालमा त्यति धेरै लामो इतिहास छैन नागरिकता सम्बन्धी विषयको। सुरुमा नागरिकता दिने जुन ऐन बन्यो, नेपाल नागरिकता ऐन, नेपालको नागरिकता सम्बन्धी ऐन 2009 भनेर 2009 सालमा जुन ऐन बन्यो, त्यो ऐनमा वंशज अनि जन्म र अङ्गीकृतको आधारमा नागरिकता दिने व्यवस्था गरेको हामीले पाउँछौँ। र विभिन्न समयमा बनेका विभिन्न संविधानहरूले पनि नागरिकता सम्बन्धी विषयलाई समेट्दै अगाडि बढे। र अहिले हामीले पछिल्लो समयमा नेपालको संविधान जुन जारी भयो, नयाँ संविधान सभाबाट जुन घोषणा गरियो संविधान, उक्त संविधानको भाग 2 मा विशेष गरी नागरिकताको सवाललाई अथवा नागरिकताको सम्बन्धमा उल्लेख गरिएको पाइन्छ। र यो संविधानको भाग 2 को धारा 10 मा के भनिएको छ भने कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गरिने छैन भनेर नागरिकता पाउने अधिकारलाई एउटा हकको रूपमा स्थापित गरेको पाइन्छ। र मौलिक हकको रूपमा स्थापित नागरिकता प्राप्त गर्ने जुन अधिकार छ, त्यो अधिकारलाई प्रयोग गर्दाखेरि कस्तो खालको नागरिकता पाउने, किनकि नेपाल पनि संघीयतामा आधारित अथवा संघीय शासन प्रणाली लागू भएको मुलुक भएको हुनाले त्यो अधिकारलाई कसरी उपयोग गर्ने भन्ने विषयमा धारा 10 को उपधारा 2 मा प्रादेशिक पहिचान सहितको एकल संघीय नागरिकताको व्यवस्था गरिएको छ भन्ने व्यवस्था गरिएको देखिन्छ। र त्यस्तै गरी नागरिकता प्राप्त गर्ने विभिन्न आधारहरूमध्ये धारा 11 मा के भनेको छ भने यो संविधान प्रारम्भ हुँदाका बखत नेपालको नागरिकता प्राप्त गरेका र यस भाग बमोजिम नागरिकता प्राप्त गर्न योग्य व्यक्तिहरू नेपालको नागरिक हुनेछन् भन्ने व्यवस्था धारा 11 मा गरेको पाइन्छ। त्यसै गरी यो संविधान प्रारम्भ हुँदाका बखत नेपालमा थाई बसोबास भएको, जस्तै वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गरेको व्यक्ति र कुनै व्यक्ति जन्म हुँदाका बखत निजको बाबु वा आमा नेपालको नागरिक रहेछ भने त्यस्ता व्यक्तिहरूलाई वंशजको आधारमा नागरिकता दिने भन्ने विषय हाम्रो संविधानले गरेको छ। र अर्को त्यस्तै यो संविधान जारी हुनुभन्दा अगाडि नेपालमा जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेका जुन जति पनि नागरिकहरू छन्, ती नागरिकहरूका सन्तानले
बाबु र आमा दुवै नेपालको नागरिक भएको स्थितिमा पछि उसले वंशजको आधारमा नागरिकता पाउन सक्छ अथवा वंशजको आधारमा नागरिकता दिनेछ भन्ने विषयलाई पनि हाम्रो संविधानले व्यवस्था गरेको छ। त्यस्तै अर्को नेपालभित्र फेला परेको जस्तै पितृत्वको ठेगाना नभएको, मातृत्वको ठेगाना नभएको त्यस्तो खालको कोही नाबालक नेपालमा भेटियो भने निजको बाबु वा आमा फेला नपरेसम्म, फेला पर्यो भने फेरि अर्को आधार त्यहाँ आकर्षित हुन्छ। यदि फेला परेन भने वंशजको आधारमा चाहिँ नेपालको नागरिक ठर्नेछ र वंशजको आधारमा चाहिँ उसलाई नागरिकता प्रदान गरिनेछ भन्ने व्यवस्था गरिएको देखिन्छ। र अर्को नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिलाई पनि वंशजको आधारमा नेपालको नागरिकता प्रदान गर्न सकिनेछ भन्ने विषय हाम्रो संविधानमा उल्लेख गरिएको छ। र त्यो अवस्थामा यदि बाबु विदेशी नागरिक भएको ठरेमा त्यस्तो व्यक्तिको नागरिकता सङ्घीय कानुन बमोजिम अङ्गीकृत नागरिकतामा परिणत हुनेछ भन्ने व्यवस्था गरिएको छ। अब यो भने के हो भने बाबु पहिचान चाहिँ भएन, नेपालको नेपाली आमाबाट जन्मेको कुनै बालबालिका यदि उसको बाबुको पहिचान हुन सकेन भने त्यो बालबालिकालाई अथवा उसलाई बालिग भइसकेपछि वंशजको आधारमा नागरिकता प्रदान गर्न सक्ने भन्ने देखिन्छ। यदि बाबुको पहिचान यदि भयो भने र बाबु पहिचान हुँदाखेरि विदेशी नागरिक ठहरियो भने त्यस्तो नागरिकता चाहिँ स्वतः चाहिँ अङ्गीकृत नागरिकतामा परिणत हुनेछ भन्ने व्यवस्था गरेको छ। र अर्को व्यवस्था नेपालको नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले यदि उसले चाहेमा सङ्घीय कानुन बमोजिम नेपालको अङ्गीकृत नागरिकता लिन सक्नेछ भन्ने व्यवस्था हाम्रो संविधानमा छ। र अर्को व्यवस्था अन्तर्गत विदेशी नागरिकसँग विवाह गरेकी नेपाली महिला नागरिक जुन नेपालका महिलाहरू त्यस्ता महिलाहरूबाट जन्मिएको व्यक्तिको हकमा निज नेपालमा नै स्थायी बसोबास गरेको र निजले विदेशी मुलुकको नागरिकता प्राप्त गरेको रहेनछ भने त्यस्तो नागरिकलाई अङ्गीकृत नागरिकता प्रदान गर्ने भन्ने व्यवस्था हाम्रो संविधानमा उल्लेख गरिएको छ। तर नागरिकता प्राप्त गर्दाका बखत निजका बाबु र आमा दुवै नेपाली नागरिक रहेछन् भने नेपालमा जन्मेको त्यस्तो व्यक्तिले वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्न सक्नेछ भन्ने व्यवस्था उक्त धारामा गरिएको पाइन्छ। र त्यस्तै गरी अर्को व्यवस्था भनेको नेपाल सरकारले सङ्घीय कानुन बमोजिम कुनै पनि व्यक्तिलाई सम्मानार्थ नागरिकता प्रदान गर्न सक्नेछ भनेर व्यवस्था गरिएको छ। यो व्यवस्था कस्तो व्यवस्था हो भने कुनै विदेशी नागरिकलाई नेपालको सन्दर्भमा उसले कुनै त्यस्तो ख्याति प्राप्त गरेको, अलि विद्वता प्राप्त गरेको, त्यस्तो अलि अन्तर्राष्ट्रिय स्तरमा ख्याति कमाएका व्यक्तिलाई यदि उसको पनि चाहना भयो सम्मानार्थ नागरिकता लिने भने नेपाल सरकारले चाहिँ निर्णय गरेर चाहिँ त्यस्ता व्यक्तिलाई चाहिँ सम्मानार्थ नागरिकता प्रदान गर्न सकिने देखिन्छ। र अन्तिममा अर्को व्यवस्था भनेको नेपालभित्र गाभिने गरी कुनै क्षेत्र प्राप्त भएमा त्यस्तो क्षेत्रभित्र बसोबास गरेको व्यक्तिहरू सङ्घीय कानुन बमोजिम नेपालको नागरिक ठहरिनेछन् भन्ने व्यवस्था गरिएको पाइन्छ। र यति संविधानमा भएको व्यवस्थाहरूलाई मध्यनजर गर्दाखेरि अहिले हाम्रो प्रचलित कानुन भनेको नेपालमा नागरिकता सम्बन्धी कानुन भनेको नेपालको नागरिकता ऐन 2063 छ। यो ऐनले पनि त्यही संविधानमा भएका व्यवस्थाहरूलाई अलि विस्तृतीकरण गरेर ऐनमा व्यवस्था गरिएको पाइन्छ। र ऐनको दफा 3 को उपदफा 1 मा कुनै व्यक्ति जन्म हुँदा निजको बाबु आमा नेपालको नागरिक भएमा त्यस्तो व्यक्ति वंशजको नाताले नेपालको नागरिक हुने व्यवस्था गरेको छ। र सङ्घीय कानुन र संविधानको अधीनमा रही यदि नेपालको नागरिक हुन योग्यता पुगेको व्यक्ति छ भने उक्त व्यक्तिले नागरिकता प्राप्त गर्नको लागि के कस्तो कार्यविधि अवलम्बन गर्ने, के कस्ता खालका प्रमाणहरू अथवा के कस्ता खालका कागजातहरू संलग्न गर्ने भन्ने विषयमा
यो नेपाल नागरिकता ऐन 2063 ले व्यवस्था गरेको छ र त्यो व्यवस्था अनुसार कुनै अब संविधान र कानुनले योग्यता पुगेको व्यक्तिले नागरिकता लिन चाहेमा उसको उमेर चाहिँ 16 वर्ष पुगेको हुनुपर्छ र बाबु वा आमा वा आफ्नो वंशतर्फका 3 पुस्ताभित्रको नातेदारले नेपाली नागरिकताको प्रमाणपत्र प्राप्त गरेको हुनुपर्छ। यदि चाहिँ त्यस्तो प्राप्त गरेको छैन भने फेरि वंशजको आधारमा हामीले नेपालको नागरिकताको दावा गर्न सकिँदैन र गाउँ विकास अब अहिलेको हकमा स्थानीय तहहरूले जन्मस्थान र नाता खुल्ने गरी चाहिँ सिफारिस गरिदियो भने नागरिकता प्रदान गर्ने अधिकार अहिले गृह मन्त्रालय अन्तर्गत विभिन्न जिल्लामा भएका जिल्ला प्रशासन कार्यालयहरूलाई छ र सबै जिल्ला प्रशासन कार्यालयहरूले संविधान र कानुन बमोजिम योग्यता पुगेका नागरिकहरूलाई चाहिँ नागरिकता प्रदान गर्न सक्ने व्यवस्था गरेको पाउँछौँ। र अब कसैले नागरिकता लिन पर्यो भने के कस्ता खालका प्रमाणहरू चाहिँ जुटाउने, कुन आधारमा नागरिकता लिने, जस्तै अघि मैले यहाँभन्दा अगाडि भनिसकेँ मुख्य गरी 3 वटा आधारहरू हैन, वंशजको आधार, जन्मको आधार र अङ्गीकृतको आधारमा नागरिकता दिने जुन प्रक्रिया छ त्यो प्रक्रिया अन्तर्गत चाहिँ कुन आधारमा नागरिकता लिँदा कस्ता कस्ता खालका चाहिँ कार्यविधिहरू हामीले पुरा गर्नुपर्छ, कस्ता कस्ता खालका चाहिँ प्रमाणहरू हामीले सङ्कलन गर्नुपर्छ र कस्ता कस्ता खालका कागजातहरू सङ्कलन गर्नुपर्छ भन्ने विषयमा नेपालको नागरिकता नियमावली 2063 ले व्यवस्था गरेको पाइन्छ। उक्त नियमावली अनुसार वंशजको नाताले नेपालको नागरिकताको प्रमाणपत्र लिन चाहने कुनै पनि व्यक्ति 16 वर्ष उमेर पुरा भएको हुनुपर्छ र उसले एउटा त्यो अनुसूचीमा एउटा निवेदनको ढाँचा छ, त्यो ढाँचा बमोजिम प्रमुख जिल्ला अधिकारी समक्ष निवेदन दिनुपर्नेछ र उक्त निवेदन साथसाथै संलग्न गर्नुपर्ने कागजातहरूमा बाबु वा आमा वा आफ्ना वंशतर्फका 3 पुस्ताको नातेदारको नेपाली नागरिकताको प्रमाणपत्रको फोटोकपी राख्ने, अर्को जन्मस्थान र नाता खुल्ने गरी सम्बन्धित स्थानीय तहले गरिदिएको सिफारिस पत्र अथवा जन्म दर्ता प्रमाणपत्रको फोटोकपी राख्ने र यदि 3 पुस्ताभित्रको नातेदारको नागरिकताको प्रमाणपत्र पेश गर्न सकेन भने त्यस्तो नातेदारसँग नाता खुल्ने प्रमाणित पत्र पनि हामीले राख्न सक्छौँ र त्यति पनि गर्न सकिएन भने ती कागजातहरू पनि हामीले बनाउन सकेनौँ भने नेपाली नागरिकलाई नागरिकता लिँदाखेरि उसको निवेदकका जसले निवेदन दिन्छ बाबु वा आमा नेपाली नागरिक भएकाले निज वंशजको नाताले नेपालको नागरिक भएको र नेपालमा जन्म भई निरन्तर रूपमा नेपालभित्र स्थायी रूपमा बसोबास गरी आएको बेहोरा खुल्ने गरी स्थानीय तहले सिफारिस गरिदियो भने पनि उक्त सिफारिस पत्र पनि हामीले राख्नुपर्छ र अर्को सम्बन्धित वाडामा बसोबास गर्ने 3 जना नेपाली नागरिकताको प्रमाणपत्र प्राप्त गरेका नागरिकहरूले गरिदिएको मुचुल्का हुन्छ एउटा, त्यो मुचुल्कालाई पनि हामीले समावेश गर्न पर्छ र यदि त्यस्तो मुचुल्का गर्दाखेरि कुनै व्यक्ति नेपालको नागरिक होइन भन्ने लाग्यो भने त्यसको छानबिन गर्ने अधिकार भनेको जिल्ला प्रशासन कार्यालयलाई अथवा यानि कि प्रमुख जिल्ला अधिकारीलाई हुन्छ र उसले पछि त्यस्तो शङ्का लाग्यो भने थप आवश्यक जाँचबुझ गरेर थप अनुसन्धान गरेर नागरिकता दिने गर्छ र त्यसरी नागरिकता प्राप्त गर्न सकिन्छ। र अर्को जस्तै अब नेपालमा फेला परेको पितृत्वको ठेगाना नलागेको, मातृत्वको ठेगाना नलागेका त्यस्ता खालका नागरिकहरूलाई नागरिकता प्रदान गर्दाखेरि विशेष गरी नेपाल सरकारबाट स्वीकृत प्राप्त बाल मन्दिरहरू, अनाथालयहरू अथवा अन्य बालबालिकालाई संरक्षण गर्ने त्यस्ता कानुनत दर्ता भएका सङ्घ संस्थाहरूमा हुर्केको छ अथवा त्यहाँ बसोबास गरेको छ, त्यहाँ बढेको छ भने त्यस्ता सङ्घ संस्थाको सिफारिस पनि हामीले संलग्न गर्नुपर्छ। त्यस्तै गरी कुनै व्यक्तिले विशेष रूपमा
नागरिकता लिनु पर्यो भने प्रचलित कानुन बमोजिम संरक्षकत्व प्राप्त नगरी पालन पोषण गरेको भए पालन पोषण गर्ने व्यक्तिको नागरिकताको प्रमाणपत्रको फोटोकपी पनि संलग्न गर्ने र त्यसरी पालन पोषण गरेको संस्था छ भने संस्थाको प्रमुखबाट गरिदिएको शनाखत सँगसँगै अरू पालन पोषण गर्ने अन्य व्यक्तिहरूको पनि शनाखतको विवरण तयार गरेर सम्बन्धित अनुसूची बमोजिम निवेदनसहित पेश गर्नुपर्ने हुन्छ र त्यो सँगसँगै स्थानीय तहबाट चाहिँ जुन अघि सिफारिस भनेको छ त्यो सिफारिस पनि हामीले संलग्न गर्नुपर्ने हुन्छ। यति कुरा गरियो भने नागरिकता प्राप्त गर्ने जुन हाम्रो नेपाल नागरिकता ऐन नेपाल नागरिकता नियमावली दुईटैले के अरे पुरा गरेका अथवा गरेका ती आधारहरू बमोजिम चाहिँ नागरिकता लिने एउटा कानुनी अवस्था पुरा हुन्छ। र आज म यहाँ अब यति नागरिकता लिँदाखेरि के कस्ता प्रक्रियाहरू अवलम्बन गर्नुपर्छ के कस्ता प्रक्रियाहरू चाहिँ पुरा गर्नुपर्छ भन्ने कुरा राखिसकेपछि मुख्य गरी हाम्रो मुलुकमा एउटा समस्याको रूपमा रहेको नेपाली नागरिक महिलाबाट जन्म भएका पितृत्वको ठेगाना नभएका सबभन्दा अहिले हाम्रो बढी समस्या भनेको त्यस्ता बालबालिकाहरूले नागरिकता पाउनबाट वञ्चित भएको भने थुप्रै हामीले विभिन्न मिडियामा विभिन्न सञ्चार माध्यममा हामीले सुन्दै गरेका छौँ। त्यही विषयमा मैले यहाँहरूलाई केही कुराहरू चाहिँ राख्न गइरहेको छु। र हाम्रो सन्दर्भमा नेपालको इतिहास हेर्ने भने वास्तव महिलाहरू सामाजिक आर्थिक सांस्कृतिक शैक्षिक तथा राजनीतिक क्षेत्रमा अत्यन्तै पछाडि परेका छन्। ती सबै क्षेत्रबाट महिलाहरूलाई वञ्चितीकरण गरिएको छ। महिलाहरूलाई विशेष गरी वैकर श्रेष्ठको रूपमा मात्रै हाम्रो समाजले बुझ्ने गरेको छ। महिलाहरूमाथि थुप्रै विभेदहरू अत्याचारहरू दमनहरू शोषणहरू हुँदै आएका छन् र यत्रो आधा हिस्सा हैन संसारैभरि आधा हिस्सा ओगट्ने महिलाहरूको यो राजनीतिक परिवर्तन सामाजिक परिवर्तनमा अत्यन्तै महत्त्वपूर्ण योगदान पनि रहेको छ। खास गरी परिवारमा हुने उनीहरूको योगदान अत्यन्तै अतुलनीय छ। किनकि पारिवारिक रूपमा जति पनि हाम्रो समाजमा अहिले पारिवारिक रूपमा जे खालको भूमिका छ त्यो भूमिकामा महिलाहरूको अत्यन्तै ठुलो योगदान छ र त्यो योगदानलाई हामीले उचित कदर गर्न सकिरहेका छैनौँ, उचित मूल्याङ्कन गर्न सकिरहेका छैनौँ। अझ नेपालको अझै अलि पछाडि गएर हेर्ने हो भने यतिसम्म कि महिलाहरूलाई पति मर्दा पनि सँगसँगै सती जाने नाममा जिउँदै जलेर मर्नुपर्ने सम्मको त्यस्तो खालको अत्याचार पनि हाम्रो समाजमा विद्यमान थियो। कुनै समय कुनै दिन त्यो हामी विभिन्न इतिहासका कालखण्डमा विभिन्न ऐतिहासिक दस्तावेजहरू पढ्दाखेरि हामी थाहा पाउन सक्छौँ। र त्यस्तो खालको चलन त्यो खराब रीतिरिवाज अन्धविश्वास खराब मान्यता यति बलियो थियो कि महिलाहरूको राइट टु लाइफ जुन जीवनको अधिकारै हरण भएको सम्म हो। र यसरी महिलाहरू जुन खालको विभेदबाट आफ्नो जीवन आफ्नो भूमिकालाई अगाडि बढाइरहनु पर्ने थियो, पछिल्लो समयमा महिलाहरूको अधिकारको विषयमा थुप्रै आवाजहरू उठ्दै गए। सशक्त रूपमा आवाजहरू बुलन्द हुँदै गए। राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा विभिन्न खालका कानुनी प्रावधानहरू कानुनहरू सन्धि महासन्धिहरू बन्ने प्रचलन भयो। त्यही सन्दर्भमा कोही पनि व्यक्ति राष्ट्रियताको अधिकारबाट वञ्चित हुन नपरोस्, प्रत्येक व्यक्ति प्रत्येक ऊ जन्मेको मुलुक हुन सक्छ अथवा उसले अन्य आधारमा नागरिकता प्राप्त गर्ने अरू मापदण्डहरू हुँदाहुँदै पनि त्यस्तो व्यक्ति चाहिँ नागरिकताबाट वञ्चित नहोस्, राष्ट्रियताबाट वञ्चित नहोस् भनेर यो मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र
जुन 1948 अहिले छ, त्यसको धारा 15ले त्यो अधिकारलाई ग्यारेन्टी गरेको अवस्था छ। त्यो धारा 15मा के भन्छ भने प्रत्येक व्यक्तिलाई नागरिकताको अधिकार छ। कुनै पनि व्यक्तिलाई मनोमानी ढङ्गले निजको नागरिकताको अधिकारबाट वञ्चित गरिने छैन भनेर नागरिकता प्रदान अथवा नागरिकता प्राप्त गर्ने अधिकारलाई त्यो घोषणापत्रले समेटेको छ। र नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिज्ञापत्र, हामीले त्यसलाई ICCPR भन्छौँ। ICCPRको धारा 24ले पनि प्रत्येक शिशुलाई जन्मेपछि दर्ता गरिने तथा निजको नाम राखिनेछ र राष्ट्रियता प्राप्त गर्ने शिशुको अधिकार हुन्छ भन्ने कुरालाई ग्यारेन्टी गरेको छ। र महिला विरुद्ध हुने सबै प्रकारका भेदभावहरू उन्मूलन गर्ने महासन्धि सिड, जसलाई हामीले सिड भनिन्छ, त्यो सिडको धारा 9ले पनि के भन्छ भने पक्ष राष्ट्रहरूको बालबालिकाको राष्ट्रियताको सम्बन्धमा महिलालाई पुरुष र समान अधिकार प्रदान गर्नेछ भनेर महिला अधिकारको दृष्टिकोणबाट उक्त अधिकारलाई ग्यारेन्टी गरिएको छ। र अर्को बाल अधिकार सम्बन्धी महासन्धि CRC, जुन 1989मा संयुक्त राष्ट्रसङ्घले जारी गर्यो, त्यो CRCको धारा 7ले के भन्छ भने बालबालिकालाई जन्मदा साथ दर्ता गर्नुपर्छ। बालबालिकाको जन्मपछि आफ्नो राष्ट्रियताको अधिकार प्राप्त गर्नेछन् र महासन्धिहरूको प्रावधानहरूले महिला र पुरुष दुवैलाई नागरिकता प्रदान गर्न सक्ने प्रत्याभूत गरेको सन्दर्भमा कोही पनि व्यक्ति राष्ट्रियता विहीन हुन नपरोस् भन्ने हिसाबले यति 3-4वटा महासन्धिहरू अन्तर्राष्ट्रिय स्तरमा रहेका महासन्धिहरूले नागरिकताको अधिकारलाई ग्यारेन्टी गरेको अवस्था छ। र अघि मैले भने नेपालको सन्दर्भमा नेपाली नागरिक महिलाबाट जन्मेको पितृत्वको ठेगाना नभएको बालबालिकाहरूको सन्दर्भमा हाम्रो सम्मानित सर्वोच्च अदालतले पनि थुप्रै मुद्दाहरूमा फैसला गरेको छ। जस्तै एउटा फैसला यो बारी समुदायका बालबालिकाहरूको सन्दर्भमा थियो र त्यो मुद्दामा के भनेको छ भने फैसलाले बारी समुदायका बालबालिकाहरू लगायत बाबुको ठेगाना नलागेका सबै बालबालिकाहरूलाई बाबुको ठेगाना नभएको भन्ने कारणले निजहरूको जन्म दर्ता गर्न इन्कार नगर्नु तथा त्यस्ता बालबालिकाहरूलाई नेपालको संविधान, तत्कालीन संविधान 2047को धारा 9 बमोजिम नेपालको नागरिकता प्रदान गर्न अविलम्ब आवश्यक व्यवस्था गरी त्यस्ता व्यक्तिहरूलाई नेपालको नागरिकता प्रदान गर्न विपक्षीहरूको नाममा परमादेश जारी हुने ठहर छ भनेर बारी समुदायका बालबालिकाको सन्दर्भमा पनि सम्मानित सर्वोच्च अदालतले नेपाल सरकारलाई निर्देशन गरेको पाइन्छ। र अर्को, अहिले यति हुँदाहुँदै पनि थुप्रै समस्याहरू छन् हाम्रो मुलुकमा। बाबुको ठेगान पहिचान नलागेका जति पनि महिलाबाट जन्मेका बालबालिकाहरू छन्, अहिले पनि थुप्रै बालबालिकाहरू राष्ट्रियताबाट वञ्चित हुनु परेको छ, उनीहरूको कुनै पहिचान छैन। र यसरी सम्मानित सर्वोच्च अदालतले सरकारलाई निर्देशन गर्दा गर्दै पनि कतिपय जिल्ला प्रशासन कार्यालयहरू अथवा जिल्ला प्रशासन कार्यालयको प्रमुखमा रहनुहुने प्रमुख जिल्ला अधिकारीहरूले त्यस्तो अवस्थाका बालबालिकाहरूलाई नागरिकता प्रदान गर्नबाट अन्कनाउने, उनीहरूलाई नागरिकता प्रदान गर्न नसकिने भन्ने खालका कुराहरू, समस्याहरू पनि हाम्रो अगाडि छन्। त्यही विषयलाई समेट्दै अहिले नेपालको नागरिकता ऐन 2063मा तेस्रो संशोधन हुन गइरहेको छ। उक्त संशोधन सङ्घीय व्यवस्थापिका सङ्घीय संसद, प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिबाट त्यो तेस्रो संशोधन पारित भएको अवस्था छ। अब सदनको दुवै हाउसले पारित गरिसकेपछि त्यो तेस्रो संशोधन पारित हुन्छ र त्यो तेस्रो संशोधनमा
के व्यवस्था गरिएको छ भने त्यस्तो बाबुको ठेगाना नलागेका बालबालिकाहरूलाई कसरी नागरिकता दिन सकिन्छ, कसरी सहज रूपमा उनीहरूले नागरिकता प्राप्त गर्न सक्नेछन् भन्ने विषयले अलिक प्रष्ट रूपमा व्यवस्था गरेको पाइन्छ। त्यसमा के भनेको छ भने अहिले प्रस्तावित व्यवस्था भनेको नेपाली नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिको हकमा निजको बाबुको पहिचान हुन नसकेको बेहोरा निजको आमाले सो घोषणा गर्यो भने त्यस्ता बालबालिकाहरूलाई चाहिँ नागरिकता दिने भन्ने चाहिँ व्यवस्था छ। तर निवेदन दिँदाखेरि जसले निवेदन दिएको उसको आमाको यदि मृत्यु भइसकेको अवस्था भयो भने अथवा उसको होस ठेगाना नरहेको अवस्था भयो भने नागरिकता लिने व्यक्तिले स्वयं सो घोषणा गरेको कागजात संलग्न गर्यो भने त्यस्तो व्यक्तिलाई चाहिँ वंशजको आधारमा चाहिँ नागरिकता दिने भनेर अहिले प्रस्तावित संशोधनले अलिक प्रष्ट रूपमा यो व्यवस्थालाई अगाडि सारेको छ। सायद आउने दिनमा अब यो व्यवस्था सङ्घीय संसदले पारित गरिसकेपछि कार्यान्वयन हुन्छ र यो स्पष्ट व्यवस्था भइदियो भने त्यस्ता खालका समस्यामा परेका बालबालिकाहरूले नागरिकता प्राप्त गर्न सक्छन्, उनीहरूले सहज रूपमा नागरिकता लिन सक्छन् भन्ने हेतुले चाहिँ यो नेपाल नागरिकता ऐन 2063 को तेस्रो संशोधन गर्न लागि देखिन्छ। र पक्का पनि अब यो तेस्रो संशोधन सङ्घीय संसदबाट पारित भइसकेपछि त्यस्तो समस्यामा परेका सबै बालबालिकाहरूले नागरिकता प्राप्त गर्न सक्नेछन् भन्ने विश्वास लागेको छ। र आउने दिनहरूमा यस्ता खालका सामग्रीहरू यहाँहरूलाई कस्तो लाग्छ यहाँहरूको सुझावको अपेक्षा गर्दै अहिलेलाई बिदा हुन्छु।